चीनको छ दिने भ्रमणका लागि प्रधानमन्त्री ओली बेजिङ प्रस्थान उच्च स्तरीय भेटवार्ता भोलिबाट हुने रेलवे पुनर्निर्माण र ऊर्जा क्षेत्र प्राथमिकतामा <गणागी> नेपाली कंग्रेसको जिल्ला सभापतिहरूको बेला हेटौँडामा सुरु संस्थापन र संस्थापन इतर पक्ष आआफ्नो तयारीमा उत्तर कोरियाली नेता किम आकस्मिक चीन भ्रमणमा आणविक निशस्त्रीकरण र आफ्नो मुलुकमाथि लागेको प्रतिबन्ध सम्बन्धमा चिनिया अधिकारीहरूसँग छलफल गर्ने र विश्वकप फुटबलमा आज कोलम्बिया र जापान पोल्यान्ड र सेनेगल तथा इजिप्ट र रसिया बीच प्रतिस्पर्धा हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म बासु समाचार अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओली चीनको छ दिने राजकीय भ्रमणका लागि बेजिङ प्रस्थान गर्नुभएको छ मन्त्रीमण्डलका चारजना प्रभावशाली मन्त्रीसहित एक सय उन्नाइस सदस्यीय मन्त्रीमण्डलको नेतृत्व गर्दै ओली बिहान नौ बजे चीन उड्नु भएको हो समकक्षी ली खछ्याङको निमन्त्रणामा प्रधानमन्त्री ओली उत्तरको भ्रमणमा निस्किनु भएको हो दोस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित भएपछि यो उहाँको दोस्रो विदेश भ्रमण हो ओलीले चैत्र अन्तिम साता भारतको भ्रमण गर्नुभएको थियो प्रधानमन्त्रीमा निर्वाचित भएको चार महिनापछि बेजिङ उडेका ओलीले भोलिबाट महत्वपूर्ण राजनीतिक भेटवार्ता सुरु गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ प्रधानमन्त्री ओली र राष्ट्रपति सी जिङपिङ बीच स्थानीय समयअनुसार भोलि अपराह चार बजे राजनीतिक भेटघाट हुनेछ ग्रेट हल अफ दि पिपलमा झण्डै पैँतालिस मिनटको छलफल हुने बताइएको छ समकक्षी ली र ओली बीचको छलफल भने बिहिबार हुनेछ लीसँग बिहिबार अपरान्न पाँच बजे भेटवार्ताको समय तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ लगत्तै प्रधानमन्त्री ओली चिनिया जनमुक्ति सेनाले प्रदान गर्ने गार्ड अफ अनरमा सहभागी हुनुहुनेछ त्यसपछि दुवै देशका मन्त्रीमण्डल बीच एक घण्टा औपचारिक वार्ता हुनेछ सो वार्तामा दुई मुलुक बीच विभिन्न सम्झौतामा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ त्यसबाहेक प्रधानमन्त्री ओलीले पर्सि अन्य महत्त्वपूर्ण भेटवार्ता गर्नुहुनेछ बिहिबार राति ओली चिनिया नेसनल कङ्ग्रेस र चिनिया कम्युनिस्ट पार्टीले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम छ भेजीको महत्त्वपूर्ण भेटघाटपछि ओली नेतृत्वको टोली शुक्रबार तिब्बतको लासा आउनेछ तिन दिनको तिब्बत बसाइका क्रममा ओलीले विभिन्न पक्षसँग छलफल गर्नुहुनेछ त्यस्तै तिब्बतमा रहेका परियोजनाको पनि अवलोकन गर्ने कार्यक्रम छ ओली नेतृत्वको टोली आइतबार काठमाडौँ फर्कनेछ कङ्ग्रेस जिल्ला सभापतिको भेला हेटौडामा आज सुरु भएको छ असार सात गतिसम्म चल्ने भेलामा सतहत्तर जिल्लाका सभापतिका साथै केन्द्रीय पदाधिकारी र सदस्यहरू सहभागी छन् सङ्गठन निर्माण सङ्घीय व्यवस्थामा साङ्गठनिक संरचना र समसामयिक राजनैतिक सन्दर्भमा कङ्ग्रेसको भूमिकाबारे छलफल गर्न भेला बोलाइएको कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा दोस्रो शक्तिमा कुम्चिएको कङ्ग्रेसले भेलापछि राष्ट्रिय जागरण अभियान चलाउने लगायतका निर्णय गर्ने प्रवक्ता शर्माले बताउनु भयो संस्थापन इतर पक्षले महासमिति बैठक नयाँ संरचना अनुसारको अधिवेशन लगायतका विषय उठाउने तयारी गरेका छन् आज पहिलो दिन उद्घाटन सत्रलाई पार्टी सभापति शेरबहादुर देववा र वरिष्ठ नेता रामचन्द्र पौडेलले सम्बोधन गर्ने बेलाको संयोजन गरिरहेको मकवानपुर कङ्ग्रेसका सभापति इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो प्रदेश पाँचको प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी छ अस्थायी मुकाम बुटवलमा जारी प्रदेशसभा बैठकमा गत शुक्रबार प्रदेश सरकारले सार्वजनिक गरेको बजेटमाथि छलफल भइरहेको छ प्रदेश पाँच सरकारले गत शुक्रबार अठाइस अर्ब नौ करोड तीन लाख रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको थियो बजेटमाथि सांसदले उठाएका प्रश्नको सरकारले आजै जवाफ दिने कार्यसूची छ यस्तै प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने पनि कार्यसूची छ प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेट समानुपातिक र केही योजनाको रकम स्पष्ट नभएको भन्दै प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले हिजोको बैठक अवरुद्ध गरेको थियो मुख्यमन्त्री शङ्कर पोखरेलको पहलमा आज बिहान भएको सहमतिपछि प्रदेशसभाको बैठक सञ्चालन भएको हो कक्षा एघार र बाह्रका लागि तयार पारिएको नयाँ राष्ट्रिय पाठ्यक्रम एक वर्ष परीक्षण गरेपछि मात्रै पूर्ण कार्यान्वयनमा ल्याइने भएको छ नयाँ पाठ्यक्रम आगामी वर्षको शैक्षिक सत्रबाट मात्रै कार्यान्वयनमा ल्याइने पाठ्यक्रम विकास केन्द्रले जनाएको छ नयाँ पाठ्यक्रमबारे विवाद बढेपछि राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले तत्कालका लागि परीक्षणका रूपमा मात्रै कार्यान्वयन गर्ने निर्णय गरेको हो शिक्षाविद गणित र विज्ञानका विशेषज्ञ निजी शैक्षिक संस्था र पुस्तक प्रकाशकहरूले यसै वर्षदेखि नयाँ पाठ्यक्रम लागू गर्ने निर्णयको विरोध गरेका थिए गणित र विज्ञान विषय अनुसार नसमेटिएको विज्ञहरूको बनाई थियो भने निजी विद्यालय सञ्चालक र पुस्तक प्रकाशकहरूले तयारी पछि मात्रै कार्यान्वयनमा ल्याउन दबाब दिएका थिए शिक्षाविदहरूले समेत हतारमा पाठ्यक्रम कार्यान्वयन गर्न लागि भन्दै विरोध जनाएपछि रोकिएको हो परिषद बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिराजमणि पोखरेलले पनि विज्ञ विज्ञसँगको छलफलमा एक वर्षका लागि पाठ्यक्रमलाई परीक्षणका रूपमा लागू गर्न सुझाव दिनुभएको थियो नयाँ पाठ्यक्रमबारे स्थानीय तहसम्म छलफल चलाएर कार्यान्वयनमा जाँदा उपयुक्त हुने मन्त्री पोखरेलको भनाइ थियो परिषदका सदस्य सचिव कृष्ण प्रसाद काप्रीले अनुसार पाठ्यक्रमहरू समेत बन्ने क्रममा रहेकाले एक वर्ष सबै विषयका पाठ्यक्रम पाठ्य र शैक्षिक सामग्री उत्पादन गरेर आगामी वर्षबाट पूर्ण कार्यान्वयनमा लैजाने बताउनु भएको छ राष्ट्रिय जनता पार्टी राजपाको राजनीतिक समितिको बैठक अहिले बसिरहेको छ बैठकमा पार्टीको विधान संशोधन सरकारमा सहभागिता निर्वाचन आयोगको पत्रको जवाफ तथा संसदीय दलको नेता चयन प्रक्रिया लगायत एजेन्डा छलफलमा जारी छ राजनीतिक समितिको बैठक हिजोदेखि सुरु भएको हो राजधानीको बब्बरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा सरकार सहभागिता लगायत समसामयिक विषयमा छलफल जारी रहेको महासचिव मनिष सुमनले जानकारी दिनुभयो अध्यक्ष मण्डलका नेता महन्त ठाकुर र राजेन्द्र महतोले राखेको प्रस्तावमा आज राजनीतिक समितिका सदस्यले धारणा राखिरहेका छन् बैठकमा खास गरी अहिलेकै अवस्थामा सरकारमा सहभागी हुने नहुने भन्ने बारे छलफल सुरु भएको छ अध्यक्ष मण्डलका संयोजक ठाकुरले शर्तसहित सरकारमा जाने वा बिना शर्त सरकारमा जाने भन्ने बारेमा धारणा

विवरण सङ्कलन सुरु गरेको छ सरकारले आर्थिक वर्ष दुई हजार छैसठी सडसठीमा अगाडि बढाएको राष्ट्रिय परिचय पत्र वितरणको अवधारणालाई कार्यान्वयनको चरणमा लैजान सरकारले गृह मन्त्रालय मातदको राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र मार्फत प्रक्रिया सुरु गरेको हो पहिलो चरणमा पाँच थरका एक लाख दस हजार सर्वसाधारण तथा सिंहदरबारमा कार्यरत सात हजार कर्मचारी गरी कुल एक लाख सत्र हजारलाई पाइलटिङका रूपमा परिचय पत्र वितरण गर्ने भएको छ सोही कार्यक्रम बमोजिम राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले पाँच थर सदरमुकाम फिदिममा मुकाम स्थापन गरी आजबाट काम थालेको हो सरकारले वितरण गर्न लागेको परिचय पत्रमा चिप सहितको स्मार्ट कार्डमा वाहकको दस औँठा छाप सहितको वैयक्तिक विवरण समावेश हुनेछ सो कार्ड कार्यान्वयनमा आएपछि वाहकको सबै खाले विवरण समावेश गरिने भएकाले नागरिकता लाइसेन्स फोटो सहितको मतदाता परिचय पत्र र जग्गा धनी पूर्जा जस्ता सामग्री बोकेर हिँड्ने झन्झटबाट मुक्त हुने केन्द्रका निर्देशक शिवराज जोशीले जानकारी दिनुभयो कान्तिपुर ब्रेकपछि ब्रेक अब अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर कोरियाली नेता किम जोन उन चीन भ्रमणमा जानु भएको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटवार्ताको एक सातापछि किम दुई दिने भ्रमणका लागि आज बेजिङ पुग्नु भएको हो तीन महिनाको अवधिमा किमको यो तेस्रो चीन भ्रमण हो चीन भ्रमणका क्रममा नेता किमले राष्ट्रपति सि जिङपिङसँग समेत भेटवार्ता गर्ने दक्षिण कोरियाली समाचार संस्था योनहापले जनाएको छ नेता किमले चिनियाँ उच्च अधिकारीसँग आणविक निशस्त्रीकरणको प्रतिबद्धता जनाइसकेको अवस्थामा आफ्नो मुलुकमाथि राखे लागेको प्रतिबन्धको विषयमा छलफल गर्ने अनुमान गरिएको छ उत्तर कोरियाको व्यापारिक मित्र राष्ट्र चीनले उत्तर कोरियामाथिको नाकाबन्दी केही खुकुलो हुन सक्ने बताएको थियो संयुक्त राष्ट्र संघ लगायत विश्वका अन्य शक्ति राष्ट्रले उत्तरमाथि लगाएको प्रतिबन्धको चीनले पहिलेदेखि नै विरोध गर्दै आएको थियो यद्यपि केही प्रतिबन्धमा भने चीनले समेत समर्थन जनाएको थियो यसैबीच अमेरिका र दक्षिण कोरियाले अर्को संयुक्त सैन्य अभ्यासको तयारी स्थगित गरेका छन् नेता किमसँग सिङ्गापुरमा भएको सम्मेलनमा राष्ट्रपति ट्रम्पले जनाएको प्रतिबद्धता अनुसार सैन्य अभ्यासको तयारी स्थगित भएको दुवै राष्ट्रले बताएका छन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि दुई अर्ब डलर बराबरको अतिरिक्त कर, बराबर कर लगाउने चेतावनी दिनुभएको छ आफ्नो व्यापारिक अभ्यासमा परिवर्तन नल्याए चीन विरुद्ध दस प्रतिशतको अतिरिक्त कर प्रभावकारी हुन सक्ने राष्ट्रपति ट्रम्पको भनाइ छ ट्रम्पको निर्णयले अमेरिका र चीनबीच पछिल्लो समय देखिएको व्यापारिक युद्धमा थप मद्दत पुग्ने विश्लेषण गरिएको छ आफ्नो मुलुकसँगको असन्तुलित व्यापारबाट चीनले गलत तरिकाले फाइदा लिइरहेको राष्ट्रपति ट्रम्पले आरोप लगाउनु भएको छ अमेरिकी राष्ट्रपति ट्रम्पले अघिल्लो साता पचास अर्ब डलर बराबरका चिनिया सामानमा पच्चिस प्रतिशत बताउनु भएको थियो अमेरिकी भनाइको प्रतिक्रिया दिँदै चीनले समेत पचास अर्ब डलर बराबरको अमेरिकी सामानको आयातमा थप कर लगाउने बताएको थियो अब खेल प्रसंग पहिलो संस्करणको पोखरा प्रिमियर लिग पिपिएल पी टी ट्वेन्टी क्रिकेट प्रतियोगिता आगामी कार्तिकमा हुने भएको छ आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले आज राजधानीमा पत्रकार सम्मेलन गरी पोखरा क्रिकेट मैदानमा हुने प्रतियोगिता कार्तिक नौदेखि बीससम्म हुन सञ्चालन हुने जनाएको छ क्विन्स इभेन्टका प्रबन्ध निर्देशक छुम्मी लामाले प्रतियोगितामा सहभागी हुने टोली फ्रेन्चाइज बेसमा नेपालका प्रमुख सहरको स्वामित्वमा रहने जानकारी दिनुभयो प्रतियोगिताको खेलाडी छनौट अक्सनबाट हुनेछ टिम र अक्सनबारे पछि जानकारी गराइने पनि प्रबन्ध निर्देशक लामाले बताउनुभयो उहाँका अनुसार एभरेट एभरेस्ट प्रिमियर लिग र धनगढी प्रिमियर लिग खेल्ने छ टोली र तीन नयाँ टोलीले यो प्रतियोगितामा सहभागिता जनाउनेछन् प्रतियोगिता सर्वाधिक पुरस्कार राशिको हुने दावी आयोजकले गरे पनि रकम भने तोकिएको छैन पत्रकार सम्मेलनमा राष्ट्रिय क्रिकेटका क्रिकेट, क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काले प्रतियोगिताको लोगो समेत सार्वजनिक गरेका थिए विश्वकप फुटबलमा आज विभिन्न तीन खेल हुनेछन् आज समूह चरण अन्तर्गत पहिलो चरणका दुई र दोस्रो चरणको एक खेल हुनेछ आजको पहिलो खेलमा ग्रुप एच अन्तर्गतका कोलम्बिया र जापान मोडोबिया एरेनामा नेपाली समयअनुसार साँझ पाउने छ बजे भेट्नेछन् सन् दुई हजार चौधको ब्राजिल विश्वकपमा यी दुई टोली बीच भेट भएको थियो सो खेलमा कोलम्बिया चार एकले विजयी भएको थियो दुई मुलुकबीच यसअघि तीन पटक भेट भइसकेको छ जसमा कोलम्बियाले दुई जित हात पारेको छ एक खेल भने बराबरीमा टुङ्गिएको छ सोही समूहका पोल्यान्ड र सेनेगल राति पाउने नौ बजे मस्को स्थित स्पाटक इस रंगशालामा आमने सामान्य हुनेछन् यो खेलसँगै समको पहिलो चरण समाप्त हुनेछन् विश्वकपमा यी दुई नितान्त नौलो प्रतिद्वन्दी हुन् विश्वकप अघि भएका पछिल्ला चार खेलमा पोल्यान्डले दुई जित एक बराबरी र एक हार भोगेको छ पछिल्ला चार खेलमा सेनेकले भने तीन बराबरी र एक हार बिहोरेको छ दोस्रो चरणको पहिलो खेलमा मध्यराती पाउने बाह्र बजेसम्म एका रसिया र इजिप्ट भिड्नेछन् पहिलो खेलमा साउदी अरेबियालाई पाँच शून्यले हराएको रसिया दोस्रो जितसँगै अघिल्लो चरण प्रवेश गर्ने दाउमा रहँदा इजिप्ट भने प्रतियोगितामा पहिलो जित हात पार्ने लक्ष्यमा रहनेछ सेन्ट पिटर्सबर्ग स्थित सेन्ट पिटर्सबर्ग रङ्गशालामा हुने खेल जित्दै रसिया अघिल्लो चरण प्रवेश गर्ने पहिलो टोली बन्ने लक्ष्यमा रहेको छ चोटग्रस्त